हेलो एभ्रीवन, वेलकम ब्याक टु आवर ब्लग, वेलकम ब्याक टु माई च्यानल। इस योर बोय एएम विशाल। धेरै पछि भिडियो खिच्दैछु। आजकल त त्यो भिडियो खिच्ने नि बानी पनि हटिसक्यो हौ। यो क्यामेरा ठडाउने बोल्ने बानी त हटिसक्यो। कति कहिले हो, 2-3 दिन अगाडि भिडियो खिचेको थिएँ। खिच्न त मैले अस्ति खिच्छु भने त धेरै काम थियो, तर म जब हामी दाङ गएर बुटोलबाट फर्क्यौँ नि, त्यसपछि फुड पोइजन भयो। एक दिन त पखाला लाएको लाइ कस्तो भयो मम्मी। वेलकम टु माई ब्लग मम्मी दिदी। हेलो, थ्याङ्क यू। यहाँ म दस्टेको, हिजो चाहिँ म दस्टे थियो, तर हिजो चाहिँ दिदी आउनु खोज्नु भएको थियो, तर म र मम्मी नै मामा घर गएको थियौँ, त्यही भएर आउनु पाउनु भएन। अनि आज चाहिँ दिदी आउनुभयो दिउँसो टाइम मिलाएर। दिदी पनि बिजी नै हुनुहुन्छ एकछिनमा। कस्तो भएर मम्मी, मलाई कस्तो भएको थियो एक दिन त? कहिले बिरामी नभएको के भयो भने, 81 राति सुते थिएँ म, त्यो पखाला सकेपछि सुते थिएँ 11 बजे जस्तो। 12 बजे उठेँ, पखाला लगाएर टोइलेट गएँ। पखाला लगाउँदा त एकदमै अनकन्सियस भएर भमिट गरेँ। खाना खाँदा हेर्नुभयो होला, सरी। अनि भमिटहरू कसैले थाहा नपाउनु भएछ घरमा, त्यो नि हो। अनि कसैले थाहा नपाउनु भएछ, अब माथि छ नि त मेरो, माथि जान सक्दिनँ। अब माथिको होइन, तल झर्न म ढल्छु भनेर दाई भनेर ढोका हाने, दाइले ढोका खोले, आएर त्यहाँ चुप्प लगाएर ढक्लकै पल्टिएँ। अनि मम्मीलाई पानी ल्याइदिनु भने पछि त राति त म मर्चै जयो भयो, त कहिले ज्वरो नआउने। एकचोटि पखाला लाग्थ्यो भयो काठमाडौँमा हुँदाखेरिको, 3-4 वर्ष अगाडि, 2 वर्ष कि 3 वर्ष अगाडि चाइनिज पढ्दाखेरि, त्यहाँभन्दा पछि लाग्थेन, यति गाह्रो भएको थियो। अनि त्यसपछि हिजो अस्ति फुल बेड रेस्ट लिएँ। हिजो मम्मीलाई मामा घर लिएर गएँ, भिडियो त्यही भएर खिचेको थिइनँ। अनि आज चाहिँ खिचेँ किनभने नहालेको धेरै भयो, त्यति ग्याप पनि नगरौँ भनेर। अनि त्यस्तो इन्ट्रेस्टिङ केही भएको पनि छैन, केही हुनेवाला पनि छैन, बोरिङ भइरहेछ लाइफ है। दिदी कस्तो भयो तपाईँको लाइफ? कङ्ग्रेचुलेसन 385K को लागि। थ्याङ्क यू। ह्याप्पी मदर्स डे मम्मीलाई। अनि क्यामेराको लागि पनि कङ्ग्रेचुलेसन, नयाँ क्यामेरा लिनुभयो नि त, 1 लाखको क्यामेरा। अनि ल, अनि अर्को कुरो, भेरी भेरी थ्याङ्क यू टु सिभिल मोबाइल टेक म्याक्स फर दिस प्याकेज। भेरी भेरी थ्याङ्क यू टु सिभिल मोबाइल टेक म्याक्स फर दिस पिआर प्याकेज। पछाडि नघुमाम, पछाडि मेरै नम्बर रहेछ। समर्दिन दिदी, म यो अनबक्सिङ गर्नेवाला छु। देखियो नम्बर, ओके, सिलाएको त होइन, स्टेपर होला कि, ल के छ त्यहाँभित्र। साइज मिल्यो कि मिलेन? जर्सी हो सर, जर्सी हो। आइफोनको ओरिजिनल चार्जर, नम्बर त छ नि, यहाँ फेरि डराउनु पर्ने आइफोनको। यो चाहिँ मेरो चाहिँ के भने, अस्ति नै तपाईँले हेर्नु भएको थियो नि, हाई भोल्ट आएर मेरो चार्जर पनि बिग्रेको थियो, मेरो मात्र नभएर ठुल्दाइको पनि बिग्रेर मम्मीको मात्र सही रह्यो एउटा। अनि त्यही मम्मीको नै, मैले मम्मी त सेयर गरेँ, 1 महिना भयो मम्मीकै चार्जर सेयर गरेँ हो, मम्मीकै चार्जर सेयर गरिरहेको म र मम्मी त, त्यही भएर चार्जर चाहिँ एकदम निडेड थियो। थ्याङ्क यू सो मच फर दिस अल्सो। सायदै राम्रै काम गर्छ यसले। अब चाहिँ अब आत्ति भरदेखि तपाईँको चार्जर लादिनँ। यसको चाहिँ वारेन्टी पनि हुन्छ 1 वर्षको। मैले पनि यो प्रडक्ट ल्याउनेवाला छु तपाईँहरूको लागि। ओरिजिनल चार्जरै गर्नुपर्छ कि तर चार्ज। एम विशाल, थ्याङ्क यू। साइज पनि भयो, ठ्याक्कै भयो। मलाई चाहिँ यही नै चाहिएको थियो, 2 पिन भन्दा पनि यो 3 पिन चाहिँ अलिकति टाइट हुन्छ कि, 2 पिनहरू चाहिँ लुज हुन्छ, त्यो भएर अर्को लाइटनिङ केबल। यो पनि ओरिजिनल नै हो दिदी, फोन आएन त बिल्ला भयो। ए यही लेखेर छ नि, अनबक्स के अरे, ओरिजिनल भनेर लेखेर छ। दिदी बिल्ला भयो कि, खोल्न जानिन ए। यो चाहिँ ओरिजिनल केबल, म पनि यो प्रडक्ट ल्याउनेवाला छु इन एराउन्ड 1 विकमा। ओरिजिनल हुन्छ, 1 वर्षको ग्यारेन्टी हुन्छ। तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, त्यहाँ त्यो स्क्रिनमा नम्बर आइरहेको होला। प्लस दिदी त्यो अहिलेसम्म त्यो सेपर ल्याउनु त ऊ थियो, प्रमोसन भनेको सबै कुरा ठुटाउनु पर्छ। यो त मैले फालिसकेँ, बिगारिसकेँ। यो सेपर पनि चाहिन्छ भने चाहिँ त्यही नम्बर मेसेज गर्नु होला।
तिनवटा कि चारवटा डेलिभरी एक्सेप्ट गरिसकेको पेमेन्ट लिइसकेको थिएँ, प्री पेमेन्ट लिन्छु नि त, पेमेन्ट लिइसकेको थिएँ, सामानै रहन्छ मसँग त। अब अहिले चाहिँ यो यो भिडियो सकेर म सामान पनि लिन जानेवाला छु, त्यही नै हो। थ्याङ्क यू सो मच। अहिलेलाई चाहिँ अब म दसैँको बारेमा केही भन्नु मम्मीलाई, तपाईँहरू आफ आफ्नो सल्लाह गर्नु के सल्लाह गरेर मम्मीलाई कस्तो लाग्यो छोरी आएर त्यो भन्ने दिदीको घरमा पाउन हामी पनि दिउँसो जस्तो मान्छ अनि केक चाहिँ ब्राउनीबाट कहाँबाट रे ब्लिसफुल केक्स उबाट ल्याउनु भएको यहाँ जर्सी अरू पनि छ होइन होइन त्यहाँ अनिलको विनोदको मैले सबैको भन्दै कि एउटा त अमेरिका पुगिसक्यो अनिलको छ विनोदको छ दिपेशको छ अब कुशलको मगाउँदैछु फेरि ल त्यही हो अब मोबाइल चार्ज गरिहेर्छु हाम्रो मेरो मदर्स डे चाहिँ अब केही न केही मम्मीलाई मामा घर लिएर गएँ आएँ मेरो लागि चाहिँ एभ्री डे मदर्स डे हो छैन त हुँदा सुख राख्ने नहुँदा नि सुखी राख्ने अन्त ल ठिक छ ल अब जच्छ कि जच्दैन अब यस्तो गर्नु पर्यो छोरीले आमालाई एउटा दिनमा आमाले छोरीलाई एउटा दिने अब किनिदिने अनि आमा छोरी एउटै लाएर कुनै पूजामा एटेन्ड गर्ने ल ल अब हामी पनि गफ गफ गर्छौँ दिदीसँग होइन आएर गफ दिदी आएको त एक घन्टा जस्तो भइसक्यो अब भिडियो खिच्छौँ कि नखिच्छौँ भनेर मैले बसिरहेको थिएँ खिचेँ अब चाहिँ We will be quick as hell. अनि म नि जान्छु तपाईँ केमा मगो एउटा बाइक फेरि दाइले जान्छ होला रोसनले गाडी किनेर काम रहन्छ पाल्न गाह्रो छ त्यही पनि किनेसी राम्रै गाडी टाइम लगाएर किन्नु रहेछ मैले बुझेको मैले अब राम्रै गाडी किन्छु टाइम लगाएर मम्मी मम्मीसँग अथाह सम्पत्ति छ त्यही पैसाले किन्छु ल अब तपाईँहरूलाई एकछिनमा भेट्नेछौँ झुपडी हेरेर महल भन्नुपर्छ अरे छोरा बिरामी भएको चाहिँ त आएन खुसी मान्छे कत्रो पनि हो मलाई कहिले नभएको र मलाई कस्तो कस्तो भएको के त्यो स्वस्थ खाना खाएर होला त्यति बिरामी कोही नै हुन्न अहिले आफै भएँ मेरो त उमेर नै भयो हो बाबाको नि उमेर भयो बाबा पनि बिरामी त हुनु ढाडको हुनुहुन्छ दिदीलाई भए म बुढी भयो अब बिहा नपऱ्यो भन्नुहुन्छ त छोरीले अहिले मलाई के भन्नुभयो दाजु तिमी पो भर्खरको बालखा भयो म बुढी भइसकेँ अब त बिहा गर्नु पर्यो घरजाम गर्नु पर्यो अरे दिदीले नि परे परे दिदी 24 वर्ष म कतिको दिदी सबैको गरम हो बिहानी बेला हो मेरो नि ल्याम दाइले बिहा दाइको उमेर भयो दाइले बिहा हेर्ने कुरा आँट्दैन भाइको पालो आउँदैन भाइले गर्छ भन्ने कुरा भयो क्या मैले त भनेको दिदीको नि बिहा हुन्ला दिदी भाइको एउटै मण्डपमा गरौँ भनेर हो के अब भइहाल्छ नि दिदी भेरा मैले रोजिसकेँ त उता उता झापातिर दिदीलाई तपाईँले यहाँ अडियन्स सरप्राइज होइन दिदीले तपाईँलाई दिनुहुन्छ सरप्राइज दिदीले हामीलाई दिनुहुन्छ दिदीले यस्तो यस्तो सरप्राइज दिनुहुन्छ त्यो एक्सपेक्टै नगरेको सरप्राइज दिनुहुन्छ त्यही हो यस्तो गफ गफ भइरहेको छ आज चाहिँ चार्जर आयो म चाहिँ निकै खुसी छु यसको लागि चाहिँ थ्याङ्क यू सो मच तपाईँहरू पनि गएर इन्स्टाग्राममा भिजिट गर्न सक्नुहुन्छ सिभिल टेक म्याक्स सबै ओजी सामानहरू सबै त्यहाँ जो सबै आइटमहरू पाउनुहुन्छ इलेक्ट्रोनिक त्यहाँ पनि बाई ल जा बाइक लिएर जाँदैछन् दुईजना बाई गए त दिदीलाई चाहिँ इन्ड्राइभ नगर्नु दाई नै जाँदैछ नि त तल इन्ड्राइभ नगर्नु दाइसँग जानु भनेर दाइसँग पठायौँ अनि अब बल्ल अहिले चाहिँ घामलाई चाहिँ म बल्ल आज कति पछि निस्केँ यहाँ बाहिर होला यसरी बाहिर पनि निस्केको थिइनँ हिजो मामा घर जाँदा बाइकमा सुरु गयो हो अनि आजको वेदर चाहिँ त्यसै खराब खराब जस्तो थियो कि यो के अरे न घाम न पानी टाइपको अहिले चाहिँ जोस्
ठिकै छ, जे छ ठिकै छ, के भन्छु भन्छु। अनि या त्यही हो, अब यहाँ यसो एकछिन बाहिर निस्क्यो, अब चाहिँ बाइक लिएर जाऊँ भने एउटा बाबाले लानुभएको छ, एउटा दाइले लग्यो, बाइक पनि छैन, मम्मी र म मात्र अब यहाँ के गर्दै बस्नु भन्नु। बाबा कति लाउनुहुन्छ? ए हो, ल उता टाढै जानुभएको बाबा। अब भनेपछि म नुहाइ गरेर बस्छु। अँ बाबु, जङ्क फुड खाए, जङ्क फुड खा। वेलकम टु माई ब्लग। इन्डियाबाट धेरै पछि आएको छ नि, तिन चार दिन पछि आयो, हामी दाङ जाँदा इन्डिया थियो, यता खुट्टा दुमजान। वेलकम टु माई ब्लग। सुमितको चाहिँ एकदम गीत सुनाउनु पनि छ यार। सुमित सुमित हाम्रो गुरु भनेर चाहिँ एक दिन देखाउनै पनि छ क्या सुमित। अहिले एक्जाम चल्दैछ। अँ, किन रातो पिरो भइदिने? लजाउँछ त होइन, के भयो कदुवा? यो क्लिन भएर टक्क उसको पनि आज कपाल यसो काटेर, बार्बरमा गएर कपाल काटेर केटाहरू छोटो हान्दैछन्। कुशलले धेरै भयो, ऊ पनि इन्डियामा चार पाँच दिन बसेको थियो नि त। अनि चलो खाना आएको हेर्नु नि बथान। अब यो खाएर मम्मी पनि फोन आएको आएछ, घर गएर लल्ली खाना पर्छ। मैले चाहिँ केही पनि खाएन। मम्मीको सीता सापकोटा ल हेर ल त्यहाँ हेर। मम्मीलाई यिनीहरू त भो के भयो र या हालिदिनु है, हालिदिनु कि हालिदिनु हालिदिनु तिमीलाई त बाह्र हालिदिन्छु। ल आऊ घर जान्छु। गुड मर्निङ एभ्री वान। उठेर मुख पनि धोएको छैन, म चाहिँ हिजो नुहाएर झ्याप्पै सुत्दिएको थिएँ, पानी परा रहेछ रातभरि, थाहा पनि पाएको थिइनँ। भाडा कराएको रहेछ, वेदरी राम्रो छ तर घाम लागेको छैन, पानी पर्ला जस्तै छ, पानी नै पर्दैन, घाम पनि लाग्दैन, ठिकै छ यो वेदर पनि। सर हावा हिल्ला छ, जस पोखरामा गर्मी छैन है, हिजो अस्ति आज चाहिँ अब गर्मी छैन, घाम लाग्दैन, आज यति बसी दिउँसो घाम लाग्दैन है। तल जान्छु, चियासिया खान्छु, एक नुहाएर के सुत्दै थिएँ म त, लभ निहाइदिएछु, यो झ्याल खोलेर पर्दा नै खोलेर सुत्दै थिएँ हिजो त, पानी परेको पनि थाहा पाइनँ। यो गर्मी सुरु भइसकेपछि नि यो छुट्टै जाडो छ आज चाहिँ, होइन पानी परेर हो। अनि हाम्रो घर चाहिँ पान रोटी बन्दैछ, के हो त नि यो सेप त मम्मी, पत्ला र पुत्लु के भन्छ होला मम्मी अरू ठाउँतिर, दाल रोटी, दाल रोटी भन्छ होला यहाँ, ये यसमै हाल्ने यहाँ, यो दाल के हाल बोक्नु भएको छ, अब त्यसमा चाहिँ यो रोटी हालिदिने अनि उम्लिन्छ, अनि त्यसपछि यो पनि पाक्छ, नभए पाकेन भने त फेरि लगाइहाल्छ पखाला, त्यो पाकेपछि डेन्जर मिठो हुन्छ। अहिले तिन चार पाँच दिन छ दिन अगाडि जस्तो खाएको थियौँ, डेन्जर मिठो भएर आज रिपिटेडली खानु लागेको, सबैले मनपर्छ यो, सबैको बनाउने हो त्यो नि हो, त्यति त म एक्लैले खाइदिन्छु, अझै बढी खान्छु मैले, एउटै एउटै भयो नि त सेप त, छुट्टै छुट्टै केही हुन्न। ल भोक पनि अति लागेको छ, आज चाँडी टाइममा उठेर नि होला, जाडो छ बाहिर भयङ्कर, जहिले भेटलाएर बस्ने वेदर देखाउँछ बाहिरको, यस्तो छ न घाम लाग्छ, आमा न घाम लाग्छ, चिसो हावा चलिरहेको छ। त्यहाँ रक्सी बत्तल छ त तल के हो मम्मी? ए हिजो दिदी लानु होला है मैले भने चिज, मैले फेरि बिर्सेछु, सामान थियो दिदीलाई दिने, आफू पनि जाँदा कहिले नदिनँ, दिदी यहाँ आउँदा दिन्छु भने त्यो पनि बिर्सेछु, हैरान्छु। यो को कोलाई थाहा छ तपाईँहरूलाई? सातु भन्छ यसलाई, सातु होइन, के मिसेको सातु रे मम्मी, सातु हामीले सानोमा त चियामा हालेर खान्थ्यौँ, मैले खानु हुन्छ नि अहिले यो घाँटी देखेँ बेला हो, र मैले सातु यस्तो मिठो हुन्छ सानोमा, ए झ्याउला ए ए ए बाख्रा के, यही भएर पनि हो रिस उठ्ने बाख्रा देखेर त
बोलिरहेछ अघि दियो कि ए के को ए हो त नि सबले पानी दिने आएको देख ए त छके छ त मै छ बोले म एक सुन बोलिरहेछु ऊ पनि एक सुन बोलिरहेको छ झलक्दो त्यही भएर ल अब भोक पनि लाग मम्मीलाई यो पानरोटी बनाउन आएर नआए पनि यो सिकाउँछु सिकाउँदै सघाउँछु अनि त्यसपछि आफै घुसुर्छु त्यसपछि तल आज धेरै कामहरू छ धेरै दिन भयो म बजारतिर नगएको तलतिर जान्छु दादा छ मास त आमा दादाको कपाल कटाइ त ठ्याक्कै हामी नौ कक्षा पढ्दाखेरि काट्ने जस्तो छ त सिहाले त यो पानरोटी त उठा त बोर्डको उठा न यता लिए त घोप्टा ल पुरै घोप्टा होला यो चाहिँ पानरोटी ल खा काँक्रोसँग खाने खानु भयो तपाईँले मेरो पनि ल्याइदिएको खान्थिन भयो मैले पनि खाएँ टन्नै थपेर नि खाएँ मिठो भयो त्यो अनि अब चाहिँ बजारतिर जान्छु सायद त्यो चाहिँ नेक्स्ट भ्लग खिच्छु होला तपाईँले नि हेर्नु होला धेरै कामहरू छ आज चाहिँ अब बल्ल म फिट भएर निस्किसकेको छु नि त अनि घाम लाग्दैन होला भन्थ्यो नि त अहिले त हेर्नु त अहिले त बाहिर अहिले चाहिँ घाम लागिदियो अब ठिकै छ घाम लागे पनि राम्रै हो दिउँसो घाम लाओस् बेलुका पानी परोस् त्यो चाहिँ मोस्ट निडेड एसेन्सियल छ अब त्यही हो च्यानलमा झन् सब्सक्राइब गरिदिनु इन्स्टाग्राममा फलो गर्नु नै फलो गर्नु त्यति भन्दैमा आजलाई बिदा दिन चाहन्छु बाई बाई मिस्टर फ्यामिली